तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। प्रक्रियागत ढिलासुस्ती विरुद्ध प्रधानमन्त्रीको एक्सन, 15 दिनभित्र मन्त्रालयले राय नदिए फाइल स्वत सदर। राजनीतिक दल सम्बन्धी विधेयक संघीय संसदमा दर्ता। राजु थमन्सले दिए काठमाडौँका मेयर बालेन शाहलाई अमेरिका भ्रमणको निम्तो। व्यवसायी विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हडपेको आरोप। चौधरीले कसरी हत्याएका थिए 10 रोपनी सरकारी जमिन, त्यसको पुरै जानकारी। सरकार असफल भएको नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको ठहर। अब माधव नेपाललाई प्रधानमन्त्री बनाउने गरे प्रस्ताव। कलेजो प्रत्यारोपणमा नेपाली चिकित्सकले पाए पहिलो सफलता। 41 वर्षीय पुरुषको कलेजो प्रत्यारोपण। देशका विभिन्न स्थानमा हिमपात र वर्षा, किसानहरू खुसी। काठमाडौँमा वर्षाको सम्भावना कम। अन्तर्राष्ट्रिय विमानस्थलहरू पीपीपी मोडलमा सञ्चालन गर्न समिति गठन। 45 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। महाजात्रामा हरिवंशको भिलेन अवतार। हरिवंश आचार्यलाई खलपात्रको अवतारमा प्रस्तुत। अभिनेत्री निता ढुङ्गानाको रसोदीर्घ दशैंमा आउने। ब्रह्मानन्दको क्यारेक्टर पोस्टर सार्वजनिक। सामाजिक सञ्जाल मार्फत बालबालिकालाई हानि पुगेकोमा मेटाका मालिक जक्करबुगले मागे माफी। सरकारी जग्गा घोटालामा सम्बन्धी आरोपमा भारतको झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेन पक्राउ। पोखरामा जारी आहारा पोखरा गोल्ड कपमा त्रिभुवन आर्मी क्लब 5औं पटक फाइनलमा आर्मीलाई 3 स्टार उपाधिका लागि शनिबार खेल्ने। अब समाचार विस्तारमा। विभिन्न विषयगत मन्त्रालयमा रायका लागि पेश भएका फाइलहरू 15 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायमा रायसहित फिर्ता पठाउनु पर्ने भएको छ। अन्तर मन्त्रालयगत समन्वयलाई प्रभावकारी बनाएर निर्णय प्रक्रियामा हुने ढिलालाई हटाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा उक्त व्यवस्था गरिएको हो। जसअनुसार कुनै पनि विषयमा कुनै पनि मन्त्रालयले अब कुनै मन्त्रालय वा निकायसँग राय मागे गरेको 15 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वत सहमति गरेको मानिनेछ। गत पुस 24 गतेको मन्त्री परिषद बैठकले सरकारी कार्य प्रक्रियामा शीघ्रता कायम गर्न सुशासन ऐन बमोजिम सो निर्णय गरी नेपाल सरकारका सबै मन्त्रालयहरूमा परिपत्र गरिएको छ। जसअनुसार अब मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकालिएको 10 दिनभित्र राय दिनुपर्छ र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वत सहमति दिएको मानिने व्यवस्था गरिएको छ। सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको छ। सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको हो। नेपालको संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078ले राजनीतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा संशोधन गरेको थियो। तर 2078 असोज 11 मा सो अध्यादेश राष्ट्रपतिबाट खारेज भएकाले अध्यादेशले परिवर्तन गरेका कानुन व्यवस्थाहरूलाई हटाएर ऐनको साबिकै व्यवस्था कायम राख्न संशोधन विधेयक ल्याइएको हो। विधेयकमा ऐनको दफा 33 को उपदफा 2, दफा 48 को उपदफा 1 मा सम्बन्धमा अध्यादेश खारेज भएकाले साबिकै अवस्था कायम राख्ने उल्लेख गरिएको छ। व्यवसायी अरुण चौधरी पक्राउ परेका छन्। बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई काठमाडौँको लैनचौरबाट पक्राउ गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा अनुसन्धानका लागि उनलाई पक्राउ गरेको सीआईबीका प्रहरी उपरीक्षक नमराज अधिकारीले जानकारी दिएका छन्। छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सीजी रेसिडेन्सी प्रालीको नाममा नामसारी गरेको घटनामा अनुसन्धानका लागि उनलाई पक्राउ गरेको सीआईबीको भनाइ छ। यही घटनाका अनुसन्धानका लागि सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पनि पक्राउ गरेको छ। तत्कालीन अधिराज कुमार धीरेन्द्र शाहको व्यापारिक साझेदारी र हिमसिमको आडमा बाँसबारी छाला जुत्ता कारखानाका हाकिम अजित नारायण सिंहलाई प्रयोग गरेर 2043 भदौ 10 गते विनोदले च्याम्पियन फुटवेयर कम्पनी लिमिटेडका नाममा 10 रोपनी जग्गा फुत्काएका हुन्। उक्त कम्पनीले वार्षिक 10 लाख थान जुत्ता उत्पादन गर्ने र कम्पनीमा बाँसबारी छाला जुत्ता कारखानाको 2500 किता सेयर स्वामित्व हुने भनिएको थियो। त्यति बेला चौधरीका दाजुभाइहरूको अंशमण्डा नै भएको थिएन। त्यो सबै काम सङ्गोलमा जेठा दाजुको निर्णय अनुसार भएको कर्मकाण्ड हो। चौधरीले पहिलो कम्पनीको नाममा जग्गा लिने निर्णय गरेपछि सोही वर्षको कार्तिक 27 गते मात्र फुटवेयर कम्पनी दर्ता गराएको र त्यसको 6 वर्षपछि सुनियोजित रूपमा कम्पनीले बन्द गराएको अभिलेख छ। त्यो बेला कान्छा भाइ अरुण चौधरीका श्रीमान श्रीमतीको नाममा देखाइएको बन्द कम्पनीको विवादास्पद स्वामित्व भएको ठाउँमा पछि सिजी साँदबाग
रेसिडेन्ट प्रणाली बनाइएको थियो। त्यसको स्वामित्व पनि अरुण चौधरी र उनकी पत्नी शीला चौधरीमा थियो। तर अहिले सोही ठाउँमा विनोद चौधरी नै अध्यक्ष रहेको चौधरी ग्रुप सिजीले चाँदबाग स्कुल चलाइरहेको छ। स्रोत भन्छ एका घरमा हुँदा 37 वर्ष अघिकै व्यवसाय तिनैजना दाजुभाइको स्वामित्वमा थियो। त्यसको केही वर्षपछि माइलो भाइ बसन्त कुरो नमिलेर आफ्नो बाटो लागे। त्यसपछि जेठा र कान्छा भाइको स्वामित्वमा रहेको उक्त कम्पनीको सबै सेयर विनोदले 2072 साल वैशाखको भूकम्प अगाडि नै सारिसकेका थिए। अहिलेसम्म पनि विनोदको स्वामित्व रहेको स्कुल अवस्थित जग्गाको विवादमा आफू फुक्काफाल भएर भाइलाई फसाएका छन्। वैधानिक रूपमा चाँदबागको 100% स्वामित्व विनोद चौधरीको रहेको अवस्थामा भूकम्प अघि नै सेयर बिक्री गरेका भाइ अरुणलाई पक्रन उनले रचेको खेलको पर्दा बिस्तारै खुल्दै जाने पक्का भएको छ। अरुणले दाइलाई बिक्री गरेको सेयरको सबै कागजात हुँदाहुँदै भाइलाई फसाउन खोज्नुले डलर अरबपतिको सन्दर्भमा काङ्ग्रेस नेतृत्व प्रचण्ड सरकारले छोरी कुटेर बुहारी तर्साउन खोजेको र पैसाको निम्ति विरोध रगतको नातामाथि पनि गद्दारी गर्न पछि नपर्ने अमानवीय प्राणी रहेको प्रमाणित गरेको छ। तपाईलाई यस विषयमा के लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यता नेपाली काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार सञ्चालनमा असफल भइसकेको दावी गर्दै अब माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री आफै सरकारको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्न। उनले भने त्यो भनेको प्रचण्डको सरकार असफल छ भन्ने हो। अब ढिला नगरी पूर्व सहमति अनुसार माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्छ। का औसतमा बिहिबार नेत्र प्रसाद भुषालको स्मृतिमा नेपाल प्रेस युनियनद्वारा स्थापित पुरस्कार घोषणा कार्यक्रममा सञ्चारकर्मीहरूसँग कोइरालाले सरकार सञ्चालन गर्न दूरगामी दृष्टिकोण र आर्थिक पक्ष महत्त्वपूर्ण हुने कोइरालाले बताएका थिए। यी दुवै कुरामा प्रचण्ड असफल हुनु भएको छ। कोइरालाले भने अब ढिला नगरी दलहरूको पूर्व सहमति अनुसार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्छ। माधव नेपालपछि शेरबहादुर प्रधानमन्त्री हुने उनले सुनाए। यो सहमतिको सरकार हो, सबैले पूर्व सहमति पालना गर्नुपर्छ भन्ने लाग्छ। कोइरालाले भने कोइरालाले काङ्ग्रेसको फागुन पहिलो साता काठमाडौँमा हुने महासमितिको बेलामा हिन्दू राष्ट्र र संहिताको विषय उठाउने जानकारी समेत दिएका छन्। संविधानमा संहिता लेखिए पनि व्यवहारमा केन्द्रले नै शासन भइरहेकाले यो विषय काङ्ग्रेस महासमितिले बेलामा एजेन्डासहित छलफल हुने कोइरालाले बताएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डीन थमन्सले शिष्टाचार भेट गरेका छन्। भेटक्रममा राजदूत थमन्सले मेयर बालेनलाई अमेरिका भ्रमणको निम्ति दिएका छन्। भेटका क्रममा मेयर बालेनले आपसी कार्यक्रमका रूपमा आइटीको तालिम चलाउन सक्ने धारणा राखेका थिए। यससँगै उनीहरू विश्व बजारका लागि दक्ष जनशक्ति बन्न सक्ने बालेनको धारणा थियो। मेयर बालेनले युनेस्को रचनात्मक सहर सञ्चालन अन्तर्गत चलचित्र विधामा जोडिएर काठमाडौँले काम गरेको समेत जानकारी दिएका थिए। यसमा हलिउडका चलचित्र निर्माता, निर्देशक, कलाकार, वितरकसँग आपसी कार्यक्रम तय गर्न दूतावासले सहजीकरण गरिदिनेछ भन्ने अपेक्षा गरेको मेयर बालेनले बताएका थिए। कलेजो प्रत्यारोपणमा नेपाली चिकित्सक नेतृत्वले पहिलो सफलता हात पारेको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा नेपाली चिकित्सकको टिमले गरेको प्रत्यारोपण पहिलो पटक सफल भएको हो। त्रिवी शिक्षण अस्पतालका कलेजो प्रत्यारोपण सर्जन डाक्टर भण्डारीका अनुसार नेपाली चिकित्सकको टिमले 27 पुरुष नुवाकोटका 41 वर्षीय पुरुषको कलेजो प्रत्यारोपण गरेको थियो। ती पुरुषलाई उनकी 40 वर्षीय श्रीमतीले कलेजो दिएकी थिइन्। कलेजो प्रत्यारोपण गरिएका पुरुषलाई बिहिबार डिस्चार्ज गरिएको छ भने महिला 10 दिन अगाडि डिस्चार्ज भइसकेकी छिन्। डाक्टर भण्डारीको नेतृत्वमा रहेको टोलीले विदेशी चिकित्सकको सहयोग बिना 11 घण्टा लगाएर प्रत्यारोपण गरेको थियो। नेपालमा 2073 सालदेखि नै कलेजो प्रत्यारोपण सुरु भए पनि विदेशी विज्ञ चिकित्सकको सहयोगमा भइरहेको थियो। तर यसपटक भने नेपाली चिकित्सकको नेतृत्वमा भएको हो। यो हाम्रो लागि माइलस्टोन हो। यसभन्दा अगाडि भारतमा विज्ञ बोलाएर प्रत्यारोपण गरेका थियौँ। डाक्टर भण्डारले भने कलेजो प्रत्यारोपण आत्मनिर्भरतातर्फको पहिलो पाइलाका रूपमा यसलाई लिएका छौँ। त्रिवी शिक्षण अस्पतालको हालसम्म 11 जनाले कलेजो प्रत्यारोपण गरेका छन्। पश्चिमी भूभागमा वर्षा र हिमपात भइरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले नेपालमा पश्चिमी वायुको प्रभाव छ। त्यसको प्रभावले सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा, कर्णाली प्रदेशका थोरै स्थानहरूमा र लुम्बिनी प्रदेशको 1-2 स्थानमा र फाटपुरदेखि हल्का वर्षा भइरहेको छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्कादेखि मध्यम हिमपात भइरहेको छ। मध्यम तथा पूर्वी तराईका थोरै स्थानहरूमा भने हुसु लागेको महाशाखाले जनाएको छ, बुलेटिनमा उल्लेख गरेको छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका मौसमी डाक्टर विनोद पोखरेलका अनुसार पश्चिमी नेपालमा गैर आजदेखि नै हल्का वर्षा भइरहेको छ। काठमाडौँमा भने वर्षाको कम सम्भावना रहेकोले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले बुलेटिनमा लेखे अनुसार आगामी 24 घण्टा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी पहाडी भूभागमा 1-2 स्थानमा फाटपुरदेखि हल्का वर्षाको सम्भावना रहेको छ, जसका कारण किसानहरू अहिले खुसी भएका छन्।
सरकारले काठमाडौँ पोखरा भैरवा र पूर्ण क्षमताको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसित पीपीपी मोडलमा सञ्चालन गर्ने बारे अध्ययन समिति गठन गरेको बिहिबार बसेको मन्त्री परिषद बैठकले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरेको छ। त्यस्तै 22वां निगम करार व्यवस्थापनका लागि पूर्व योजना आयोगको उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्रको संयोजकत्वमा व्यवस्थापन विज्ञ टीकाराम राई, पर्यटन विभागका महानिर्देशक अर्थ मन्त्रालयको प्रतिनिधि र 22वां निगम अर्थ विभाग प्रमुख सदस्य रहने गरी 5 जनाको समिति तयार गरिएको छ। समितिलाई 45 दिनको समयावधि तोकिएको छ। यसअघि नै सार्वजनिक पोस्टरमा फिल्म महाजात्रामा हरिवंश आचार्यलाई फलपात्रको अवतारमा प्रस्तुत गरिएको थियो। निर्माताले बिहिबार फिल्मको नयाँ पोस्टर सार्वजनिक गर्दै कौतुकता सृजना गर्ने प्रयत्न गरेका छन्। यो फिल्ममा ग्लेन बनेका आचार्य नयाँ पोस्टरमा झुसदारी पालेको स्वरूपमा छन्। रविन्द्र सिंह बानिया विभिन्न कार्यक्रम रविन्द्र झालाई पनि पोस्टरमा चित्रण गरिएको छ। निर्माताले सुरुदेखि नै हरिवंशलाई पब्लिसिटीको केन्द्रमा राखेको देख्न सकिन्छ। अघिल्लो पोस्टरमा हरिवंश व्हीलचेयरमा बसेको क्यारेक्टरमा देखिएका थिए। पैसा र शक्ति वरपरको कथावस्तुमा बनेको षट्कोण आर्ट्सले बनाएको यो फिल्म महाजात्रा सिरिजको तेस्रो श्रृङ्खला हो, जहाँ पात्रहरू पैसा कमाउन दौडधुप गर्छन्। पैसा र खुसीको मानवीय मूल्य तौलिने प्रयास निर्देशक प्रदीप भट्टराईको देखिन्छ। महापुरुष हिट भएपछि हरिवंश र षट्कोणको टिम सम्भव भएको हो। कार्यकारी निर्माता तथा अभिनेता रविन्द्र सिंह बानियाले जात्रा सिरिजको यो तेस्रो भाग अझै रोचक र कौतुकताले भरिपूर्ण हुने बताए। फिल्ममा वर्षा रावत, राजाराम पौडेल, दिव्यदेव, गौगामया गुरुङ, शिशिर वाङदेल लगायतका कलाकारको अभिनय छ। फिल्ममा म्याक्स, दिपेश खत्री र एगेश्वर पौडेलको लगानी छ। अभिनेत्री निता ढुङ्गानाको निर्माण तथा अभिनय रहेको फिल्म रसोदीर्घ दशैंमा रिलिज हुने भएको छ। यो फिल्मका अभिनेता समेत रहेका दक्षिण भारतीय स्टार ब्रह्मानन्दको जन्मदिनको अवसर पारेर बिहिबार रिलिज मिति घोषणा गरिएको हो। यो फिल्म आगामी असोज 11बाट प्रदर्शनमा आउनेछ। नेपाली र तेङ्गुलु भाषामा ब्रह्मानन्दको क्यारेक्टर पोस्टर समेत सार्वजनिक गरिएको छ। चन्द्रपन्त निर्देशित फिल्ममा कलाकारको पल्ट नै छ। नेपाली र भारतीय कलाकारको अभिनय रहेको यो फिल्मलाई निता ढुङ्गाना फिल्म्सले निर्माण गरेको हो। नेपाल र भारतमा छायाङ्कन गरिएको फिल्मबाट अभिनेत्री विपना थापाले कमब्याक समेत गरेकी छिन्। नेपालीसँगै फिल्मको प्रदर्शन भारतका क्षेत्रीय भाषामा समेत हुने जनाइएको छ। हिन्दी संस्करण भने ओटिटी प्लेटफर्म मार्फत मात्र स्ट्रिमिङ हुने जनाइएको छ। ज्योति समेत रहेका हरिहर अधिकारीले लेखेको फिल्ममा उनीसहित निता, सरोज कनाल, गरिमा शर्मा, सञ्जिता लुइटेल, बुद्धि तामाङ, प्रसाद ताम्राकार, रविन्द्र झा लगायतका कलाकारको अभिनय रहेको छ। फिल्ममा ब्रह्मानन्दका साथै अली गजनी फेम्ड अभिनेता विजय रावतको पनि अभिनय छ। 3 चरणमा छायाङ्कन हुने फिल्मको पहिलो र दोस्रो चरणको सुटिङ सकिएको छ भने चरणको छायाङ्कन भारतमा हुनेछ। भारतमा 2 गीतको छायाङ्कन हुन बाँकी रहेको निर्माता ढुङ्गानाले जानकारी दिएकै छिन्। अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको सञ्चालक कम्पनी मेटाका सिइओ मार्क जुकरबर्गले सामाजिक सञ्जालबाट हानि पुगेका बालबालिकाका परिवारसँग माफी मागेका छन्। अमेरिकी संसद सिनेटमा सुनवाईका क्रममा आक्रोशित भएका परिवारसँग जुकरबर्गले बालबालिकालाई पर्न गएको असरप्रति माफी मागेका हुन्। सांसदहरूले जुकरबर्गसँगै टिकटक अर्थात् एक्स, स्न्याप र डिस्कोडका मालिकहरूलाई पनि अनलाइन मार्फत हुने हिंसा र अपराधबाट बालबालिकालाई कसरी जोगाउने प्रयास गरेका छन् भन्ने बारे प्रश्न पार्न लगाएको बीबीसीले जनाएको छ। उनीहरूले बालबालिकाको सुरक्षामा केन्द्रित हुन विभिन्न प्रवृत्तिका मालिकहरूसँग आग्रह गरेका छन्। 5वटा प्रवृत्ति कम्पनीका मालिकसँगै बसेका अभिभावकले आफ्ना बच्चाहरूले प्रवृत्ति मार्फत भोग्नु परेका समस्याबारे जानकारी गराएका थिए। सबैभन्दा बढी फेसबुक र इन्स्टाग्राम मार्फत समस्या भएकाले त्यसका मालिक जुकरबर्ग जिम्मेवार रहेको सांसदले बताएका छन्। जुकरबर्गले अब कसैले पनि यस्तो समस्याबाट गुज्नु नपर्ने गरी काम गर्ने र प्रवृत्तिलाई सुरक्षित बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भारतको झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई जग्गा घोटाला सम्बन्धी आरोपमा निर्देशनालय ईडीको टोलीले पक्राउ गरेको छ। दिनभर झारखण्डको राँचीमा उनकै निवासमा बयान लिएको ईडीले गए राति मुख्यमन्त्री सोरेनलाई पक्राउ गरेको हो। पक्राउ परेका बारे औपचारिक घोषणा हुनु पूर्व सोरेनले राति नै राज्यपाल कहाँ गएर मुख्यमन्त्री पदबाट राजीनामा दिएको बीबीसी हिन्दीले जनाएको छ। ईडी सम्पत्ति शुद्धिकरण, विदेशी मुद्रा कानुनको उल्लङ्घन लगायतका विषयमा छानबिन गर्ने केन्द्रीय निकाय हो। ईडीले सोरेनमाथि राँचीमा सेनाको मातहतमा रहेको 4 एकड भन्दा बढी जमिनको नक्कली कागजात बनाएर अवैध खरिद र बिक्री गरेको आरोप लगाएको छ। अब खेल समाचार। त्रिभुवन आर्मी क्लब आहारा र पोखरा गोल्ड कपको फाइनल प्रवेश गरेको छ।
23औं आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको चर्च बोइज युनाइटेड क्लबलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा 3 स्टारसँगको भेट पक्का गरेको हो। आर्मी 5औं पटक फाइनल प्रवेश गरेको हो। आर्मी उपाधि जित्नका लागि 5 पटकको आहारारा पोखरा गोल्डको उपाधि विजेता 3 स्टारसँग खेल्नेछ। आर्मीले अहिलेसम्म आहाराराको उपाधि जित्न सकेको छैन। बिहीबार पोखरा रङ्गशालामा भएको खेलमा निर्धारित 90 मिनेटको खेलमा आर्मी र चर्च बोइज 1-1 गोल भएपछि खेल थप समयमा पुगेको थियो। खेलको 61औं मिनेटमा मिडफिल्डर दिनेश हेन्जलले आर्मीका लागि गोलको खाता खोलेका थिए। आर्मीले करिब 30 यार्ड टाढाबाट प्रायः फ्री किकमा हेन्जलले गोल गरे। उनले ग्राउन्डेड शट पार गरेका थिए, जसलाई चर्च बोइजका किपर सन्तोष महतले रोक्ने मौका पाएनन्। 85औं मिनेटमा समीर तामाङको गोल मद्दतबाट चर्च बोइज बराबरीमा फर्किएको थियो। खेल सकिन 5 मिनेट अघि समीर तामाङले चर्च बोइजका लागि बराबरी गोल फर्काएका हुन्। आर्मीका लागि खेलको 79औं मिनेटमा रास बहादुर मगरले गोल गरे। रास बहादुर मगरले बसन्त जिम्बाको क्रसमा गोल गर्दै आर्मीलाई 2-1 को अग्रता दिलाएका थिए। त्यो गोल नै खेलको निर्णायक गोल बन्न पुगेको थियो। आर्मी र 3 स्टारले उपाधिका लागि शनिबार खेल्नेछन्। माघ 9 गतेदेखि सञ्चालन भएको प्रतियोगिताको फाइनल खेल माघ 20 गते हुनेछ। च्याम्पियन टोलीले 12,01,000 नगदसहित ट्रफी पुरस्कार प्राप्त गर्नेछन्। हेर्दै गर्नुहोला BGM। नमस्कार।